नमस्कार। आज चाहिँ हामी थ्योरी अफ इन्टरनेसनल ट्रेड हेर्न जाँदैछौँ। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भने इन्टरनेसनल ट्रेड भनेको चाहिँ के हो त? इन्टरनेसनल ट्रेड भनेको चाहिँ दुई वा दुईभन्दा बढी देशहरूसँग ट्रेड गरिन्छ भने त्यसलाई चाहिँ हामी इन्टरनेसनल ट्रेड भन्छौँ। अथवा दुई वा दुईभन्दा बढी देशहरूसँग चाहिँ इम्पोर्ट एन्ड एक्सपोर्टको ट्रान्जेक्सनहरू गर्छौँ भने त्यसलाई हामी इन्टरनेसनल ट्रेड भन्छौँ। इन्टरनेसनल ट्रेड थ्योरीले चाहिँ इन्टरनेसनल ट्रेडको प्याटर्न्सहरू एक्सप्लेन गर्छ। कस्तो खालको हुन्छ त, कस्तो कस्तो किसिमको ट्रेडहरू हुन्छन् हैन, कुन बेला ट्रेड गरिन्छ जस्ता कुराहरूको चाहिँ एक्सप्लेन गर्छ, प्याटर्नहरू देखाउँछ। अनि कस्तो प्रकारको गुड्सहरू चाहिँ इम्पोर्ट अथवा एक्सपोर्ट गरिन्छ त, र कुन टाइममा चाहिँ इम्पोर्ट एन्ड एक्सपोर्ट गरिन्छ अथवा ट्रेडिङ गरिन्छ एउटा देशसँग अर्को देशसँग, एउटा देशसँग अर्को देशलाई। जस्तै नेपालले चाहिँ र मेटेरियलको ट्रेडिङ गर्न सक्छ इन्डियासँग, र इन्डियाले चाहिँ नेपाललाई भेहिकल्सको ट्रेडिङ गर्न सक्छ। र मेटेरियल हाम्रो देशमा उत्पादन हुन्छ, कच्चा पदार्थ हुन्छ नि, नगदे बाली, औषधि बनाउनलाई कच्चा पदार्थ हुन्छ। यस्तो कुरा चाहिँ हाम्रो देशबाट एक्सपोर्ट गर्न सकिन्छ इन्डियालाई, र इन्डियाबाट चाहिँ हामीले भेहिकल्सलाई चाहिँ इम्पोर्ट गर्न सकिन्छ, किनभने भेहिकल्स हाम्रो देशमा बन्दैन। र इन्टरनेसनल ट्रेड थ्योरीलाई चाहिँ हामी दुई भागमा बाँड्न सक्छौँ, ट्रेडिसनल एउटा अनि अर्को भनेको चाहिँ मोडर्न। आज हामी यहाँ चाहिँ ट्रेडिसनल थ्योरी अफ इन्टरनेसनल ट्रेडको बारेमा चाहिँ हेर्न जाँदैछौँ। ट्रेडिसनल थ्योरी अन्तर्गत चाहिँ मर्केन्टालिजम पर्छ एउटा, एब्सोल्युट एडभान्टेज थ्योरी पर्छ एउटा, कम्पेरिटिभ एडभान्टेज थ्योरी पर्छ एउटा, फ्याक्टर इन्डोनमेन्ट थ्योरी पर्छ। सबैभन्दा पहिलो भनेको चाहिँ मर्केन्टालिजम। मर्केन्टालिजम भनेको चाहिँ ओल्डेस्ट थ्योरी हो अथवा सबैभन्दा पुरानो थ्योरी हो, र यो चाहिँ थोमस मुनले चाहिँ प्रतिपादन गरेका हुन्। इङ्ल्यान्डमा चाहिँ 16th सेन्चुरीमा चाहिँ यो प्रतिपादन भएको हो। यो चाहिँ जिरो सम गेममा बेस्ड आधारित छ। जिरो सम गेम भनेको चाहिँ एउटा पक्षलाई फाइदा भयो भने अर्कोलाई हुँदैन, अथवा एक पक्षीय हुन्छ, दुई पक्षीय फाइदा हुँदैन। यहाँ एउटा देशले अर्को देशलाई ट्रेडिङ गर्दा चाहिँ एउटा देशलाई मात्रै फाइदा हुन्छ भने त्यस्तोलाई चाहिँ हामी जिरो सम गेम भन्छौँ। इट एजुम्स द्याट गोल्ड एज अ मेजर अफ कन्ट्रिज वेल्थ। र यो मर्केन्टालिजमले चाहिँ कन्ट्रीको वेल्थलाई चाहिँ गोल्डसँग दाँच्छ, अथवा गोल्ड कति छ त्यो अनुसारको चाहिँ उसले चाहिँ कन्ट्रीको वेल्थ हेर्छ, मेजर गर्छ। प्राइमरी गोल भनेको चाहिँ यसको ट्रेजर हुन्छ एउटा, ट्रेड हुन्छ, पावर हुन्छ एउटा। यसले चाहिँ प्रोमोट एक्सपोर्ट एन्ड डिस्करेजिङ इम्पोर्ट भनेको चाहिँ यसले चाहिँ जति सक्दो आफूसँग भएको कुराहरूलाई चाहिँ एक्सपोर्ट गर्ने, अरू देशलाई एक्सपोर्ट गर्ने। तर जब इम्पोर्टको पालो आउँछ त्यसलाई चाहिँ हामी निरुत्साहित गर्ने, तर डिस्करेज गर्ने। ट्याक्सहरू लाएर हुन्छ कि, रुल्स एन्ड रेगुलेसनहरू स्ट्रिक्ट बनाएर हुन्छ कि, रेस्ट्रिक्सनहरू लाएर हुन्छ कि, त्यसरी चाहिँ यो मर्केन्टालिजम भन्ने थ्योरीले चाहिँ काम गर्छ। यो अर्को भनेको चाहिँ यसको मुख्य बुदा भनेको चाहिँ सरप्लस ब्यालेन्स अफ ट्रेड हो। यो सरप्लस ब्यालेन्स अफ ट्रेड भनेको चाहिँ एक्सपोर्ट चाहिँ इम्पोर्टभन्दा कम छ, अथवा इम्पोर्ट चाहिँ बढी छ भने एक्सपोर्ट चाहिँ बढी भयो भने त्यसले हामी सरप्लस ब्यालेन्स अफ ट्रेड भन्छौँ। अथवा हामीले बाहिर बेचेको चाहिँ बढी भयो भने, हामीले ल्याएको भन्दा बेचेको बढी भयो, अथवा एक्सपोर्ट चाहिँ बढी छ इम्पोर्ट भन्दा, त्यसलाई चाहिँ हामी सरप्लस ब्यालेन्स अफ ट्रेड भन्छौँ। यसको ड्रब्याक भनेको चाहिँ गोल्डलाई मात्रै एउटा मेजरको रूपमा हेरियो कन्ट्रिज वेल्थको, यो चाहिँ एउटा ड्रब्याक हो। यो
अर्को थ्योरी छ एब्सोल्युट एडभान्टेज थ्योरी भन्ने छ एउटा थ्योरी अफ इन्टरनेसनल ट्रेडमा चाहिँ एब्सोल्युट एडभान्टेज थ्योरी भनेर चाहिँ आडम स्मिथले चाहिँ 1776 मा चाहिँ प्रतिपादन गरेको थ्योरी हो। यो चाहिँ बेस्ड अन प्रोडक्टिभिटी एन्ड इफिसियन्सी। यो चाहिँ प्रोडक्टिभिटी एन्ड इफिसियन्सीमा आधारित छ। फोकस अन पोजिटिभ सम गेम भनेको चाहिँ दुईटै देशलाई चाहिँ फाइदा हुन्छ अथवा दुईटै साइडलाई चाहिँ फाइदा हुन्छ, दुई पक्षीय फाइदा हुन्छ भने यसलाई चाहिँ पोजिटिभ सम गेम भन्छौँ हामी। एब्सोल्युट एडभान्टेज थ्योरी वर्क्स वेन अ country produce a product more efficiently than other country। एब्सोल्युट एडभान्टेज थ्योरीले चाहिँ त्यहाँ काम गर्छ जब एउटा प्रोडक्सन चाहिँ अर्को देशको प्रोडक्सन भन्दा धेरै इफिसियन्टली रूपमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ भने त्यहाँ यसले काम गर्छ। एक्सपोर्ट चाहिँ हामी प्रोडक्सन एडभान्टेज प्रयोगलाई गर्छौँ। प्रोडक्सन एडभान्टेज भनेको चाहिँ हामीलाई प्रयोग गर्न सजिलो हुने अथवा इफिसियन्टली हामीले प्रोडक्सन गर्न सक्ने प्रडक्टलाई चाहिँ हामी एक्सपोर्ट गर्छौँ भने इम्पोर्ट चाहिँ हामी प्रोडक्सन गर्न नसकिने तर लोकली अनएभाइलेबल प्रडक्टहरूलाई चाहिँ हामी इम्पोर्ट गर्छौँ। सोर्स अफ एब्सोल्युट एडभान्टेज। सोर्स अफ एब्सोल्युट एडभान्टेजमा चाहिँ नेचुरल एडभान्टेज पर्छ। एउटा कन्ट्रीको सिचुएसन र इन्भाइरोमेन्टलाई चाहिँ हेरेर चाहिँ हामी ट्रेडिङ गरिन्छ भने त्यसलाई चाहिँ हामी नेचुरल एडभान्टेज भन्छौँ। जस्तै नेपालले चाहिँ वाटर इलेक्ट्रिसिटी उत्पादन गरेर चाहिँ बेच्न सकिन्छ, एक्सपोर्ट गर्न सकिन्छ र इन्डियाले चाहिँ भेहिकलहरूलाई चाहिँ बनाएर चाहिँ इम्पोर्ट गर्न सक्छ। एक्वायर्ड एडभान्टेजमा चाहिँ वासिङ मेसिन। जब हामी वासिङ मेसिनको प्रडक्ट भएको थिएन, वासिङ मेसिन जब इन्भेन्सन भएको थिएन तबसम्म हामीले हातले कपडा धुइन्थ्यो, तर वासिङ मेसिन आइसके पछाडि धेरै सजिलो भएको छ। यसरी एक्वायर्ड एडभान्टेज यो भयो एउटा। ड्रब्याक भनेको चाहिँ देयर इज नो एक्सप्लेनेसन अबाउट एडभान्टेजेस प्रोडक्सन अफ बोथ प्रोडक्ट। दुईटै प्रोडक्ट चाहिँ हामीले उत्पादन गऱ्यो भने चाहिँ के हुन्छ, दुईटैमा एडभान्टेज छ तर प्रोडक्ट हामीले गऱ्यौँ भने चाहिँ के हुन्छ, किनकि यो थ्योरीले एउटा प्रोडक्टलाई मात्रै भनेर चाहिँ बनाएको छ अथवा एउटा जुन चाहिँ इफिसियन्टली प्रोड्युस गर्न सक्यो त्यसलाई चाहिँ प्रोडक्सन गरेर चाहिँ एक्सपोर्ट गर्ने भनेको छ। तर दुईटैमा एडभान्टेज छ भने के गर्ने त, त्यसको एक्सप्लेनेसन छैन। यो हो यसको ड्रब्याक भनेको। कम्पेरिटिभ एडभान्टेज भनेको चाहिँ डेभिड रिकार्डोले चाहिँ 1817मा चाहिँ प्रतिपादन गरेको थ्योरी हो। यो चाहिँ एब्सोल्युट एडभान्टेजको एक्सटेन्सन बृहत रूप अथवा करेक्सन गरेर चाहिँ बनाएको थ्योरी हो। यो चाहिँ बेस्ड अन पोजिटिभ सम गेम। यो नै पोजिटिभ सम गेममै आधारित छ अथवा द्विपक्षीय रूपमा चाहिँ यसले चाहिँ काम गर्छ। दुईटैलाई फाइदा हुन्छ, दुईटै पक्षलाई फाइदा हुन्छ अथवा दुईटै देशलाई फाइदा हुन्छ। यदि एउटा देशले चाहिँ दुईटा गुड्स प्रोडक्सन गर्दै फाइदा छ भने त्यसको इफिसियन्सीलाई चाहिँ कम्पेयर गर्नुपर्छ भनेको छ यसले चाहिँ। यसको मतलब यो हो कि दुईटा प्रोडक्ट उत्पादन गर्दा चाहिँ दुईटैमै फाइदा छ, तर जुन चाहिँ बढी फाइदा हुन्छ त्यसलाई चाहिँ प्रोड्युस गर्ने। प्रोड्युस एन्ड एक्सपोर्ट गुड्स विच क्यान बी प्रोड्युस मोर इफिसियन्टली। यही हो, मोर इफिसियन्टली जुन चाहिँ प्रोडक्टलाई चाहिँ प्रोड्युस गर्न सकिन्छ त्यसलाई चाहिँ प्रोडक्ट गरेर चाहिँ एक्सपोर्ट गर्ने। इट इज नट द एब्सोल्युट बट कम्पेरिटिभ डिफरेन्सेस इन कस्ट द्याट डिटरमाइन ट्रेड रिलेसन बिट्विन टु कन्ट्रिज। दुईवटा देशको सम्बन्धलाई चाहिँ यसले चाहिँ कम्पेरिटिभ डिफरेन्स इन कस्टको आधारमा चाहिँ डिटरमाइन हुन्छ, न कि एब्सोल्युट एडभान्टेजको आधारमा। प्रोडक्सन कस्ट डिफर इन कन्ट्रिज बिकज of geographical division, geographical condition, geographical situation, division of labor र स्पेशलाइजेसन इन प्रोडक्सन कस्ट चाहिँ जियोग्राफिकल सिचुएसनले पनि डिफ्रेन्स हुन्छ अथवा रिसोर्सेस कोही ठाउँमा उपलब्ध नहुन सक्छ, कोही ठाउँमा बढी हुन सक्छ, इजिली अभाइलेबल हुनसक्छ, लेबर पनि
उपलब्ध नहुन सक्छ, कहीँ चाहिँ अब लेबर उपलब्ध हुन सक्छ मजाले, र स्पेसलाइजेसन प्रोडक्सनमा चाहिँ स्पेसलाइजेसन नहुन सक्छ। ड्यू टु डिफरेन्स इन क्लाइमेट, नेचुरल रिसोर्सेस, जियोग्राफिकल सिचुएसन एन्ड इफिसियन्सी अफ लेबर, अ कन्ट्री क्यान प्रोड्युस वान कमोडिटी एट अ लोवर कस्ट देन द अदर। यी सबै कुराहरूले चाहिँ गर्दा चाहिँ हामी दुईटा वस्तु मध्येमा अथवा दुईटा प्रोडक्ट मध्येमा एउटा प्रोडक्ट चाहिँ अलिकति सस्तो र इफिसियन्टली प्रोड्युस गर्न सकिन्छ, त्यसलाई प्रोड्युस गर्ने भने हो यो। फर एक्जाम्पलमा हेरौँ हामी, वाटर इलेक्ट्रिसिटी इज चिपर देन सोलर प्यानल, सो वाटर इलेक्ट्रिसिटी सुड बी प्रोड्युस। नेपालमा चाहिँ वाटर इलेक्ट्रिसिटी चाहिँ सस्तो छ, हामी प्रोड्युस गर्यो भने चाहिँ, किनभने हाम्रोमा पानी धेरै छ, अथवा वाटर इलेक्ट्रिसिटी निकाल्ने सम्भावना धेरै छ, प्रोबेबिलिटी धेरै छ। सोलर प्यानल चाहिँ अनएभाइलेबल हुनसक्छ, इन्डस्ट्रीहरू छैनन्, त्यसको लागि चाहिने र मेटेरियलहरू छैन, त्यो सबै इम्पोर्ट गर्नुभन्दा वाटर इलेक्ट्रिसिटी चाहिँ प्रोड्युस गर्यो भने हामीलाई धेरै फाइदा हुन्छ। यो थ्योरी अनुसार चाहिँ हामीले कम्पेयर गर्नुपर्छ दुईटा प्रोडक्टको, दुईटै एडभान्टेज छ, दुईटैमा एडभान्टेजेस छ प्रोड्युस गर्नको लागि, तर इफिसियन्टली कुन चाहिँ प्रोड्युस गर्न सकिन्छ त मजाले, त्यसलाई चाहिँ प्रोड्युस गर्नुपर्ने हुन्छ। र हाम्रै एउटै देशमा अथवा एउटै देशको दुईटा प्रोडक्टमा चाहिँ कम्पेयर गर्नुपर्छ भनेको छ यो थ्योरीले चाहिँ। अर्को चाहिँ फ्याक्टर इन्डोनमेन्ट थ्योरी भनेको छ। हेक्स्टर एन्ड ओइलिनले चाहिँ 1933 मा चाहिँ फ्याक्टर इन्डोनमेन्ट थ्योरी प्रतिपादन गरेका हुन्। प्रोपोर्सन थ्योरी पनि भन्छ यसलाई। यसले चाहिँ अभाइलेबल फ्याक्टर्सलाई चाहिँ एक्सप्लेन गर्छ। क्यापिटल लेबर जस्तै क्यापिटल लेबर, क्यापिटल इन्टेन्सिभ, लेबर इन्टेन्सिभ भन्छौँ नि, त्यसलाई चाहिँ एक्सप्लेन गर्छ। ट्रेड ह्याभिङ इकोनोमिक स्ट्रक्चर डिफ्रेन्सेस, ट्रेड चाहिँ इकोनोमिक डिफ्रेन्सेस भयो भने चाहिँ ट्रेड हुन्छ। जस्तै यसको इम्पोर्ट हामीले लोकली स्कार्स प्रोडक्ट, लोकली हामीले अनएभाइलेबल प्रोडक्टहरूलाई चाहिँ हामी इम्पोर्ट गरिन्छ, र लोकली एभाइलेबल प्रोडक्ट जुन चाहिँ हामीसँग उपलब्ध हुन्छ त्यसलाई चाहिँ हामी एक्सपोर्ट गरिन्छ। एजम्सन्स भनेको चाहिँ रिमाइनिङ द सेम, टेक्नोलोजी रिमाइनिङ द सेम, टेक्नोलोजी चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। यसको एजम्सन्स, फ्याक्टर इन्डोनमेन्ट थ्योरीको एजम्सन्स भनेको चाहिँ टेक्नोलोजी सेम हुनुपर्छ, कन्स्ट्यान्ट हुनुपर्छ। र यो थ्योरीलाई क्रिटिसाइज गरेको थियो लियोन्टी प्याराडक्स भन्ने एउटा अनुसन्धानले, युएसएमा भएको थियो। यो चाहिँ युएसए आफैमा क्यापिटल अबेन्डेन्ट कन्ट्री हो अथवा क्यापिटल इन्टेन्सिभ प्रोडक्ट गर्ने देश हो। लेबर, तर जब यसको अनुसन्धान भयो त्यहाँ चाहिँ लेबर भन्दा क्यापिटल इन्टेन्सिभ प्रोडक्टहरू भन्दा लेबर इन्टेन्सिभ प्रोडक्टहरू चाहिँ धेरै एक्सपोर्ट गरिरहेको थियो युएसएले। यो फ्याक्टर इन्डोनमेन्ट थ्योरीको ठिक्क अपोजिट भएको त देखाएको छ यसले चाहिँ, यो अनुसन्धानले चाहिँ, यो रिसर्चले चाहिँ। यसलाई चाहिँ हामी लियोन्टी प्याराडक्स भन्छ। यसरी पार्ट 1 सकिन्छ। थ्योरी अफ इन्टरनेसनल ट्रेडको पार्ट 1 सकिन्छ। र मलाई लाग्छ तपाईँहरूलाई थोरै भए पनि एउटा आइडिया भयो होला। धन्यवाद।